दर्शकबिन नमस्कार, तपाई टिवाई क्रिएसनमा यति बेला प्रशान्त सुनवार सम्बन्धित भिडियो हेरिराख्नु भएको छ। हामीले यसअघि पनि हाम्रो च्यानलमा प्रशान्त सुनवारका सहयोगका लागि भिडियो हालेका थियौँ र अहिले केही सहयोगहरू उठ्न थालेको छ। जो प्रशान्त सुनवार भाइ साना भाइ 9 वर्षको मात्रै हुनुहुन्छ, झापाको अर्जुनधारा नगरपालिका 2 उहाँको घर छ र त्यो परिवार अहिले यति बेला उहाँको परिवार उहाँलाई बोन म्यारो क्यान्सर देखिसकेपछि क्यान्सरको बिरामी भइसकेपछि बाबुको उपचारका लागि सहयोगको अपेक्षामा छ र हामीले बाबुका सहयोगका लागि केही गर्न सकिन्छ कि भनेर यसअघि पनि भिडियो बनाएका छौँ र अहिले हामीले सानो सहयोग जुन दक्षिण कोरियाबाट हाम्रा सहयोगी दाताहरूले पठाउनु भएको नगद 25,000 यो परिवारलाई हस्तान्तरण पनि गरिसकेका छौँ र अहिलेसम्मको अवस्था के छ, बाबुको उपचारको प्रक्रिया कहाँ पुग्यो, कति रकम सहयोग जुट्दैछ, परिवारको अवस्था के हो भन्ने विषयमा हामी प्रशान्त सुनवारको परिवारसँग कुराकानी गर्दैछौँ। तपाईँ चाहिँ प्रशान्तको बुबा होइन, विष्णु सुनवार? विष्णु सुनवार। ए, के छ अहिले प्रशान्तको अवस्था के हो, अहिलेसम्म उपचारको प्रक्रिया के छ, कति रकम जुट्यो, यो विषयमा जानकारी दिनु। रकम त अहिलेसम्मको लगभग 1,00,000 जति उठेको जुटेको छ। हजुर। अनि अब डक्टर साहबले भन्नुभएको छ 30 दिन 35,00,000 लाग्छ भन्नुभएको छ। त्यो रकम नपुगेर चाहिँ अस्ति पनि हस्पिटलबाट फर्काएर लिएर आइयो पैसा नभएर। अनि अब 2 महिनाको दबाई दिएको छ, 2 महिना पछाडि फेरि लानुपर्ने हो। अनि त्यही रकमको लागि सहयोग अब देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग सहयोग हुँदै हिँडेको अपेक्षा राख्दैछु सहयोगको लागि। जस्तो प्रशान्तलाई कहिलेदेखि यो रोग देखियो, कसरी थाहा भयो, कुन कुन अस्पताल लानुभयो, यो विषयमा तपाईँले अलिकति भन्नुहुन्छ। हस्पिटल त अब वीरतामोडको त अब सबै नै देखाइयो, त्यहाँ वीरतामोड हुने मन भयो, बिएमसी भयो, बजरङ्ग भयो, सबैमा देखाइयो। सुरुमा के लक्षण देखिएको थियो र अस्पताल लानुहुन्छ? ज्वरो आएको थियो। हजुर। ज्वरो आएको थियो, लग्दाखेरि ज्वरोको दबाई दिएछ, ज्वरोको दबाई दिएपछि ल्याएर झन् साह्रो भएपछि त फेरि लाँदाखेरि अब फ्यु सुन्निएको भनेछ। हजुर। फ्यु सुन्निएको भन्दाखेरि चाहिँ अब दबाई दिएछ 1 महिनाको फेरि, अनि त्यो 1 महिनाको दबाई नखाएर झन् साह्रो भएन। हामी पहिले फेरि लाँदाखेरि चाहिँ फेरि अब 10 दिनको दबाई दियो, 10 दिनको दबाई दिँदाखेरि पनि जाती नभएर फेरि लाँदा मनमा लाँदाखेरि चाहिँ लास्टमा रोग ब्लड क्यान्सरको सङ्केत देखाएछ। अनि तुरुन्तै उहाँ काठमाडौँ कान्तिपुर बाल हस्पिटल लग्यो, 1 महिना राख्दाखेरि त्यहाँ बन मेरो क्यान्सर भन्यो। अनि त्यहाँदेखि फेरि हामीले अब पैसा रुपियाँ नभएर यतै फर्काएर लिएर आयौँ, फर्काउँदाखेरि बिएमसीमा फेरि दबाई खुवायो। दबाई खुवाएपछि अब तपाईँको 2 खुट्टा लक भयो, लक भएपछि फेरि बिएमसीलाई लग्यो, लाँदाखेरि डक्टर भेटेन, त्यहाँदेखि फेरि पाटनमा लगेर 1 महिना राखेर अहिले यस्तो ठिक अलिक ठिक हुँदैछ। उहाँको डक्टरले चाहिँ भन्नुभएको छ अब 30 दिन 35,00,000 लाग्छ, अब तपाईँले मासिक ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ। बाबुको बोनमा समस्या हो, त्यो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ, प्रत्यारोपण गर्नुपर्छ भनेको छ। ए, जस्तो अब तपाईँहरूले चाहिँ अहिलेसम्म उपचारमा, बाबुको उपचारमा कति रकम खर्च गर्नुभयो, तपाईँहरूको स्वयंको अवस्था चाहिँ के हो भन्नु? स्वयंको अवस्था भनेको अब त म नि विदेशमा थिएँ, अब गएको 2 वर्ष मात्रै गएको त्यति पैसा जुटाउन सकेको थिएन। त्यही अहिलेको स्थितिमा चाहिँ 5-6 लाख जति सकिसक्यो, 5-6 लाख रुपियाँ खर्च भइसक्यो। अब त्यति रकम थियो आफूसँग, अब छैन पनि, अब त्यो अलिकति जुटेको सहयोग सबै गाउँ समाजले सहयोग गरेको जति जम्मा गरेर राखेको छ, ल्याउने छ, चलाइदिएको छैन, अब जुटेको छ लानुपर्ने। अब आर्थिक अवस्था नाजुक छ, विदेशमा केही कमाएको र परिवारले केही जुटाएकोले गर्दा त्यति खर्च गर्नुभयो। ए, जस्तो म बाबुको मम्मीसँग कुरा गर्छु, तपाईँको नाम भनिदिनु। सन्तोषी सुनार होइन? जस्तो के छ अब यो बाबुलाई अहिले हामीले हेर्दा त फ्रेस जस्तो होइन, केही भएको छैन कि जस्तो झट्ट हेर्दा देखिन्छ, बाबुलाई के हुन्छ वास्तवमा, उसले के लक्षणहरू देखाउँछ, दुख्ने पोल्ने त्यस्तो छ कि छैन भन्ने, के चाहिँ हुन्छ बाबुलाई भनिदिनु त? अहिले केही भएको छैन। योभन्दा अगाडि के भएको थियो, के समस्याहरू आएको थियो? ज्वरो आएको थियो सर, पहिला ज्वरो आएर हस्पिटल लग्यौँ, हस्पिटल लगेर अनि 1 महिनाको दबाई दियो, 1 महिनाको दबाई दिएर अनि फेरि 10 दिनको दबाई दियो, अनि फेरि पनि लग्यो हस्पिटल, हस्पिटल लगेर अनि भिटी एक्सरे गऱ्यौँ, भिटी एक्सरे गरेर अनि काठमाडौँ लानु भन्नुभयो सरले। यसलाई त्यही हो, त्यो बार बार ज्वरो आउँथ्यो, ज्वरो आउँथ्यो, पेसिन्थ्यो, ज्वरो आएर एकदम निमोनिया भइहाल्थ्यो, त्यहाँबाट फेरि अलिक दिन दबाई खुवाएपछि औषधी गरेपछि फेरि त्यो निमोनिया बल्झिहाल्थ्यो, गर्दै गर्दै एकदम खोकी चल्न थाल्यो, खोकी चल्न थालेपछि एकदम पेट फुलेर सुन्निन थालो,
अनि अब यसलाई के भएछ त भनेर हेर्नु अब त्यो आशा मेडिकल कि कुन मेडिकल आशा मेडिकल लग्यो अनि त्यहाँ जाँदा यसको फोक्सो सुन्निएको छ भन्नुभयो अनि त्यहाँबाट औषधि लिएर खुवाएको अलिक दिन चाहिँ जाति भयो फेरि पेट फुलेर आयो सुन्निएर आयो अनि त्यहाँबाट अब त्यो मेडिकलले चाहिँ तपाईँहरूले के भन्नुहोस् मनमनमा लानु बच्चाको डक्टरलाई देखाउनु भन्नुभयो अनि त्यहाँबाट अनि मनमनमा लगेर बच्चाको डक्टरलाई देखाएपछि चाहिँ अब त्यो रोग भनेपछि अब हामीलाई धेरै दुःख लाग्यो तपाईँ चाहिँ प्रशान्तको ठुलो मामु होइन अनि अब त्यति सुनेपछि हामीलाई धेरै दुःख लाग्यो हामीलाई धेरै चिन्ता लाग्यो हामी धेरै रोयौँ अब के गर्ने होला कसो गर्ने होला अब एउटै मात्रै छोरा अब त्यो बच्चालाई अब यस्तो लाग्यो दुःख धेरै दुःख लाग्यो हामी धेरै रोयौँ पनि धेरै चिन्ता पनि लाग्यो किनभने अब आर्थिक कमजोरी छ धेरै दुःख छ अब देश विदेशमा जानु त भयो अलिअलि अब दुःख गरेर कमाएको पैसा केही गरौँला अब यत्रो सानो घर थियो अब केही गरौँला भनेर उनीहरूले पनि 1-2 लाख रुपियाँ जम्मा गरेको अब त्यही नानीलाई सकियो अब यता सब सबैजनाले अब आफन्तहरूले अब छरछिमेकी इष्टमित्रले पनि सबैले सहयोग गर्नुभयो अब उसैलाई लाग्यो अहिले 4-5 लाख रुपियाँ लाग्यो अब धेरै हाम्रो नाजुक अवस्थाले गर्दा अब उसलाई धेरै गरेर अब एडमिट गर्न पनि सकेनौँ हामीले अब डक्टरको सल्लाह अनुसार हामीले गर्न पनि सकिन्न अब के गर्ने अब जति पनि अब युट्युब च्यानल हेरेर बस्नुभएका अब सबैजनाले देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनी सबैजनाले चाहिँ यो अब हाम्रो छोरा यो बाबुलाई चाहिँ अब नयाँ जीवन दिनुहुन्छ अब केही आशाको हामीले अब सहयोगको आशा राखेको छौँ अब सबैजना यो युट्युब च्यानल हेरेर बस्ने सबैजनाले चाहिँ अब हाम्रो नानीलाई हाम्रो बाबुलाई चाहिँ अब सहयोग धेरै गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ र हाम्रो नानीले नयाँ जीवन पाउँछ भन्ने धेरै आशा गरेको छौँ र अब जति पनि हेर्ने यो युट्युब च्यानल जति पनि टिभी यता मिडियाहरू अथवा यो समाचारहरू हेर्ने जति पनि हुनुहुन्छ र देश विदेश जति पनि यो संसारमा हेर्ने जति पनि यो नानीको अवस्था हेर्ने साथीभाइहरू अथवा आमा बुवाहरूले चाहिँ धेरै सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छ र सहयोग गरिदिनु पनि होस् र यो बाबुको यो हाम्रो छोराको हाम्रो यो नयाँ जीवन दिनुहोस् तपाईँहरूले हामीले धेरै यो गर्ने हामीले अवस्था पनि थिएन किनभने हाम्रो यो धेरै अब यस्तो आर्थिक थियो हामीसँग केही पुँजी थियो भने हामीले यो गर्ने सबै काम गर्ने हामीले यो गर्ने पनि थिएन होला तर आज हाम्रो दुःख कि गरिबको यो कारणले गर्दा आज यस्तो गर्नु पर्यो हामीले र तपाईँहरूले कति यो सुन्नेले चाहिँ अलिकति हामीलाई यो अलिकति खेली पनि नउडाइदिनु होला होइन अब किनभने हामीले यो आर्थिक धेरै दुःखको कारणले गर्दा यो सब गर्नु परेको हो र अब यो हाम्रो बाबुलाई चाहिँ जसरी भए पनि यो सबैजनाले हामीलाई सहयोग गरेर यो नानीको चाहिँ उपचार गर्न हामीले सकौँ यही आशा गर्दछु हुन्छ तपाईँको नाम भनिदिनु त मेरो रेणुका सुनार हो रेणुका सुनार होइन अलिक अगाडि सर्नु त मलाई पनि अब यो नानीको अब धेरै दुःख लागेको छ हामी दसैँ चाडबाडमा त हामी कति रोएर बस्यौँ कति के गरेर बस्यौँ हाम्रो यो आर्थिक धेरै थियो भने त यतिखेर हामीले नानीले ठाउँमै पुऱ्याएर हामीले उपचार पनि गरिसक्यौँ होला तर किन अब हामी गरिबीको अवस्थाले गर्दा किन अब भाइको पनि अवस्था यस्तै छ अब हाम्रो पनि अवस्था छैन अब हामी पनि अलिअलि कमाएर खाने मान्छे हाम्रो पनि बालबच्चा धेरै छ जग्गा लिने पनि थोरै छ अब हाम्रो अवस्था नाजुक भएकोले गर्दा अब यो मिडिया हुँदी युट्युब हुँदी हामीले गर्नु परेको हो र अब जति पनि यो देख्नेले कतिले त हाँसेर ब्याङ्गे पनि उडाउनुहुन्छ होला अब नउडाइदिनु यस्तो चाहिँ अब हाम्रो नानीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले चाहिँ धेरै आशा राखेको छु र गरिदिनु पनि होला हाम्रो नानीलाई पनि नयाँ जीवन तपाईँले दिनुभयो भने अवश्य नै हाम्रो नानीहरू राम्रै हुन्छ होला भन्ने आशा राखेको छु अब के गर्नु हाम्रो अब अवस्थै नै यस्तो छ अब हाम्रो अब यो छोरा यो नानी पनि त अब राम्रै खानदानमा हुर्केको थियो भने त यस्तो गरेर जरुरत पनि थिएन हामीलाई प्रशान्तको परिवारलाई पनि मिडियामा आएर यो दुखेसो गर्नु हार गुहार गर्नु सहयोग माग्नु कुनै पनि रहर होइन केवल गरिबीले केवल आर्थिक अभावले केवल एउटा सन्तानको मायाले सन्तानप्रति बुबा आमाको अघात प्रेमले यो बाध्यता बनाएको छ न त प्रशान्त सुनारको परिवारको रहर हो न त हाम्रो नै रहर हो एउटा गरिब परिवारलाई मिडियामा ल्याएर हार गुहार गराउनु हार गुहारका साथ सहयोगको अपिल गराउनु यो कसैको पनि रहर कसैको पनि इच्छा आकाङ्क्षाको विषय हुनै सक्दैन दर्शकबिन तर
एउटा विडम्बनाका साथ, एउटा विश्रम पीडाका साथ यो एउटा बाध्यताको विषय भने भनिदिन्छ। हो त्यस्तै बाध्यता छ आज प्रशान्त सुनारको परिवारमा पनि। म प्रशान्तसँग पनि थोरै कुरा गर्छु ल। बाबुको नाम के अरे? प्रशान्त सुनार। ए, कति वर्ष पुग्नुभयो? 9 वर्ष। के छ अहिले बाबु बिरामी भएको हो? हो। ए, के भएको छ बाबुलाई? प्रशान्तलाई के भएको छ? अनि स्कुल गएको छ कि छैन अहिले प्रशान्त? गएको छैन हो। किन नगएको हो? बिरामी भएर। ए, अनि के छ अहिले उपचार गर्दै हुनुहुन्छ हो बाबा मामुले? गरिबीको पीडाले छटपटिएको हामी नेपाली समाजका गरिबीका रेखामुनिका नागरिकहरूले सामाजिक सञ्जाललाई, मिडियालाई प्रयोग गर्नु परेको छ। धेरै उदाहरणहरू छन् जुन मिडियामा आइसकेपछि आर्थिक सहयोग सङ्कलन भएर जटिल रोगका बिरामीहरू जो रकम अभावकै कारण उपचारमा वञ्चित भइरहेका छन् त्यस्ता बिरामीहरू सफल उपचार पाएर नयाँ जीवन। आज प्रशान्त सुनारको परिवारले पनि त्यही अपेक्षा राखेको छ जुन अपेक्षा यसअघिका धेरै शरीरहरूमा, धेरै जीवनहरूमा देखिसकिएको छ। दर्शकबिन, यो कलिलो मुहार, भर्खर 9 वर्ष मात्रै पुग्दैछन् प्रशान्त, र कलिलो उमेरमा देखिएको यो भयानक रोगका कारण उनको जीवनमा अब के हुने हो, सफल उपचार हुने हो कि होइन, यो पीडाले नै पक्कै पनि यो परिवारलाई सताएको छ, सम्पूर्ण यो गाउँका टोलवासीलाई नै सताएको छ। कलिलो उमेरमा यस्तो भयानक रोग जुन प्रशान्त सुनारलाई देखिएको छ, उनी न अहिले यति बेला स्कुल गएका छन्, उनका दौतारीहरू सबै स्कुल जाँदैछन्, तर उनी घरैमा केवल आराम गर्न बाध्य छन्। अब के छ त, अब तपाईँहरूले प्रशान्तलाई कसरी उपचार गर्दै हुनुहुन्छ, उसको सहयोगका लागि के अपिल गर्नुहुन्छ? तपाईँ एउटा आमा भएको नाताले आफ्नो सन्तानलाई बचाउनका लागि तपाईँले के अपिल गर्नुहुन्छ भन्नु त? मेरो नानीलाई सानो उमेरमा यस्तो यस्तो रोग लागेको छ, हजुरहरूको जति पनि युट्युब च्यानल हेर्नुहुन्छ सबैले अलिअलि अलिअलि सहयोग गरिदिनु भने मेरो नानीको भविष्य बन्छ, हिँड्नु पाउँछ, कुद्नु पाउँछ, पढ्नु पाउँछ,
तपाईँहरूको सानो सहयोगले गर्दाखेरि मेरो नानीको भविष्य बन्छ, त्यति चाहिँ म प्रतीक्षा गर्छु हजुरहरूले गरिदिनुहुन्छ भनेर। आफ्नो छोराका लागि, अभूत छोराका लागि, अभूत सन्तानका लागि, बुबा आमाका सपनाका लागि, बुबा आमाको मेरुदण्डका लागि, एउटा परिवारको दरिलो भविष्यका लागि, उसको परिवारले उसका लागि सहयोग अपिल गर्नका लागि सामाजिक सञ्जाल मार्फत, हाम्रो मिडिया मार्फत जोडिनु भएको छ। हाम्रो पनि अपेक्षा छ यो भिडियोलाई हेरेर तपाईँहरूले पनि जति सकिन्छ थोरै या धेरै थोरै थोरै सहयोग पनि एउटा गरिब परिवारका लागि, जीवन र मृत्युसँग लडिरहेको परिवारका लागि महत्त्वपूर्ण हुन पुग्दछ, धेरै हुन पुग्दछ, अथाह हुन पुग्दछ। त्यसकारण हाम्रो पनि अनुरोध छ, थोरै भए पनि सहयोग गरिदिन हाम्रो पनि अपिल छ। DY Creations.